स्वागत छ सबैलाई हाम्रो सीजी ब्रान्डको अफिसियल युट्युब च्यानलमा। म हुँ शर्मिला पोखरेल। म चाहिँ चौधरी ग्रुप अन्तर्गत एज अ सेल्स स्टाफ काम गर्दै आएको छु। यस च्यानलमा चाहिँ हामी प्रडक्टको स्पेसिफिकेसन, यसको युजेज र ट्रबल सुटिङको बारेमा कुरा गर्नेछौँ। आज यो भिडियोमा हामी सीजी डिसवासरको बारेमा कुरा गर्नेछौँ। फर्स्टमा डिसवासरलाई कसरी चलाउने भन्ने बारे कुरा गर्नेछौँ। त्यसपछि डिसवासरको विशेषता र त्यसको फाइदाहरूको बारेमा कुरा गर्नेछौँ। आउनुहोस् यो भिडियोलाई सुरु गरौँ। सीजीको 15 पेज सेटिङ क्यापेसिटी रहेको डिसवासरमा टच स्क्रिन, डिजिटल डिस्प्ले र मल्टिपल वाश प्रोग्राम पाउनुहुनेछ। यसभित्र भाडा राख्नको लागि दुईवटा बास्केट र एउटा कटलरी ट्रे राखिएको छ। तलको बास्केटलाई हामीले सजिलै निकाल्न र राख्न सक्छौँ। यहाँ तपाईले आफ्नो प्लेट्सहरू राख्न सक्नुहुन्छ। ठुल्ठुला भाडाहरू जस्तै प्रेसर कुकर, कराई राख्नको लागि यो बास्केटको स्पाइक्सलाई फोल्ड गरेर राख्न सक्नुहुन्छ। अब हामी माथिको बास्केट हेर्छौँ, जहाँ तपाईले सानो सानो भाडाहरू जस्तै ग्लास, कचौराहरू राख्न सक्नुहुनेछ। यो बास्केटको स्पाइक्स फोल्डेबल रहेको छ। यसरी तपाईले घरमा रहेको सबै प्रकारको भाडाहरू मिलाएर राख्न सक्नुहुनेछ। सबैभन्दा माथि कटलरी ट्रे रहेको छ, जहाँ तपाईहरूले चक्कु, चम्चाहरू राख्न सक्नुहुनेछ। यसमा वाटर स्प्रे गर्नको लागि स्प्रे आर्म रहेको छ। यसमा सबैभन्दा मुनि फिल्टर छ, जसमा खानेकुराहरूको लेफ्टओभर कलेक्ट हुन्छ र यसलाई टाइम टु टाइम सफा गरिरहनुपर्छ। यसको फिल्टरलाई हामीले सजिलै निकाल्न र राख्न सक्छौँ। डिसवासरमा भाँडाकुँडाहरू राम्रोसँग सफा गर्नको लागि 3वटा केमिकल्सको आवश्यकता पर्दछ। यी मध्ये डिसवासर सल्ट हामीले यहाँ राख्न सक्छौँ। डिसवासरले सल्ट चाहिने जति मात्र लिने हुँदा प्रत्येकचोटि सल्ट राख्न जरुरी हुँदैन। डिसवासरको सल्टले पानीको हार्डनेसलाई कम गर्ने काम गर्दछ। यहाँ हामीले रिन्स सेट राख्छौँ, जसले वाटर रेसिड्यू कम गरी भाँडा टल्काउने काम गर्दछ र यो पनि प्रत्येकचोटि राख्न जरुरी हुँदैन। यहाँ डिसवासरको डिटर्जेन्ट वा ट्याब्लेट राख्छौँ। यदि हामीले ट्याब्लेट युज गर्यौँ भने अरू केमिकल्स राख्नु पर्दैन। अब हामी डिसवासरमा भाडा लोड गर्ने र चलाउने तरिका हेर्छौँ। डिसवासरमा भाडा राख्दा तलतिर फर्काएर राख्नु पर्दछ, तर भाडालाई ओभरल्याप गरेर राख्नु हुँदैन। डिसवासरमा भाडा राख्दा खानेकुराहरूको लेफ्ट ओभरलाई निकालेर मात्र राख्नु पर्दछ। भाडा लोड गरिसकेपछि स्प्रे आर्मलाई घुमाएर चेक गर्नु पर्दछ। डिसवासर चलाउन पनि एकदमै सजिलो छ। फर्स्टमा यसलाई अन गर्छौँ, त्यसपछि यसको प्रोग्रामलाई सेलेक्ट गर्छौँ र यसलाई स्टार्ट गर्छौँ। यदि हामीलाई एक्स्ट्रा फङ्सन चाहिएमा स्टार्ट गर्नुभन्दा अगाडि नै सेलेक्ट गर्छौँ। यो अप्सनले डिले टाइमर राख्न सकिन्छ। यो डिसवासरमा 10वटा वास प्रोग्राम रहेको छ, जुन हामीले यहाँ रहेको अप्सनहरूबाट प्रयोग गर्न सकिन्छ। पहिलो अप्सन प्री वास रहेको छ, जसमा हामीले कटकटिएको भाँडालाई भिजाएर प्री वास गर्न सक्छौँ। दोस्रो प्रोग्राम स्पिड वास रहेको छ, जसमा हामीले 14 मिनेटमै भाँडा माझ्न सक्छौँ। तेस्रो प्रोग्राम क्विक 30 रहेको छ, जसमा 30 मिनेटमै ग्लास, कचौरा, प्लेट्सहरू हामीले धुन सक्छौँ। चौथो प्रोग्राम इको रहेको छ, जसले भाँडा माझ्दा पानी र बिजुलीको बचत गर्दछ। यो प्रोग्राममा भाँडा माझ्दाखेरि एकचोटिमा 9 लिटर पानी र 0.8 युनिट बिजुली प्रयोग हुन्छ। पाँचौं प्रोग्राम डेली वास रहेको छ, जसमा हामीले दैनिक प्रयोग गर्ने भाँडाहरू 99 मिनेटमै माझ्न सकिन्छ। छैटौं प्रोग्राम डुअल प्रो वास रहेको छ, जसमा हामीले डेलिकेट भाँडाहरू र ग्लासवेयरहरूलाई माथिको बास्केटमा राखेर सफा गर्न सक्छौँ। सातौं प्रोग्राम सुपर 50 रहेको छ, जसमा 50 मिनेटमै भाँडाहरू माझ्न सकिन्छ। आठौं प्रोग्राम डेलिकेट रहेको छ, जसमा हामीले धेरै फोहोर नभएको डेलिकेट डिसेसहरूलाई प्रयोग गर्दछौँ। 9औं प्रोग्राम अटो नर्मल रहेको छ र अन्तिमको प्रोग्राम इन्टेन्सिभ रहेको छ, जहाँ एकदमै चिल्लो भाँडाहरूलाई हामीले धुन सक्दछौँ। यस सीजी डिसवासरमा एक्स्ट्रा फास्ट फङ्सनलाई युज गरेर वासिङ पर्फर्मेन्सलाई कम्प्रोमाइज नगरिकन टाइमलाई घटाउन सकिन्छ। यसका साथै हाइजिन फङ्सनको मद्दतले भाँडाहरूलाई हाइजेनिक वास गर्न मद्दत गर्दछ। भाडा कम हुँदा हाफ लोड अप्सन युज गरेर तलको बास्केट या माथिको बास्केटलाई मात्रै युज गर्न पनि सक्छौँ। साथै यसमा एक्स्ट्रा ड्राई र एक्स्ट्रा साइलेन्ट फङ्सन पनि छन्। यस डिसवासरमा इन्फर्मेसन प्रोभाइड गर्नको लागि विभिन्न इन्डिकेटरहरू राखिएको छ।
सल्ट इन्डिकेटर, रिन्सेट इन्डिकेटरका साथै वाश, रिन्स, ड्राई र इन्ट इन्डिकेटर पनि यो डिसवासरमा पाउन सकिन्छ। यसमा भएको इको इन्डिकेटरले प्रत्येक वास प्रोग्राममा प्रयोग हुने पानी र बिजुलीको मात्रा इन्डिकेट गर्दछ। 15 प्लेस सेटिङ क्यापेसिटी रहेको यस सिजीको डिसवासरमा हजुरहरूले टच स्क्रिन, डिजिटल डिस्प्ले र मल्टिपल वास प्रोग्राम पाउनुहुनेछ। यो डिसवासरमा BLDC टेक्नोलोजी रहेको छ, जुन इन्भर्टर टेक्नोलोजी हो। धेरै फिचरले भरिपूर्ण यो डिसवासरमा 3 इयरको वारेन्टी प्रोभाइड गरिएको छ। थ्याङ्क यू फर वाचिङ। हाम्रो भिडियोलाई लाइक र सेयर गरिदिनु होला सो द्याट हजुरहरूको फ्यामिली र हजुरहरूको आफ्नो आफन्तले हेर्न सक्नुहुनेछ र हाम्रो च्यानललाई सब्स्क्राइब र बेल आइकनमा क्लिक गरिदिनु होला सो द्याट हाम्रो नयाँ भिडियो आउँदा इमिडिएटली हजुरलाई नोटिफिकेसन आउनेछ र हजुरले हेर्न सक्नुहुनेछ। टिल नेक्स्ट टाइम, धन्यवाद।